नमस्कार रातोपाटी अर्थविशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन रातोपाटी अर्थविशेषमा आज स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ आज हामी उहाँसँग प्रधानमन्त्रीको पछिल्लो भारत र चिन भ्रमणका क्रममा हामीले गरेका अपेक्षा र पाएका उपलब्धिका विषयमा कुराकानी गर्नेछौँ यस्तै सरकारले आगामी बाह्र वर्षमा अट्ठाइस हजार मेगावट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ यसको सम्भावना र यसका सम्भावनाको विषयमा पनि कुराकानी गर्नेछौँ भने प्रतिनिधि सभाको सांसदमा पेश भएको विद्युत विधेयक दुई हजार असीका विषयमा कुराकानी गर्नेछौँ यसबाहेक आगामी दशकमा आगामी वर्षमा नेपालको जलविद्युत क्षेत्र कसरी अगाडि बढ्छ त भन्ने लगायत विषयमा कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रम स्वागत छ यहाँलाई हवस् धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ मैले अघि पनि भनेँ प्रधानमन्त्रीज्यूको भारत र चिन भ्रमणका उपलब्धि र हामीले गरेका अपेक्षाका विषयमा अलि बढी केन्द्रित रहन्छौँ भर्खरै प्रधानमन्त्रीको चिन भ्रमण सम्पन्न भएको छ त्यस क्रममा हामीले अलि बढी अपेक्षा गरेका थियौँ होइन बिजुली व्यापारको सम्झौतासम्मको अपेक्षा गरेका थियौँ भयो चाहिँ के भने चिलिमीदेखि केरोङसम्म दुई सय बिस केबी क्षमताको प्रसारण लाइन बनाउने सम्झौता भयो यो जुन सम्झौता भयो यो अपेक्षाअनुसार भयो अथवा त्योभन्दा धेरै तल आयौँ हामी अथवा हामीले जति सोचेका थियौँ त्योभन्दा माथि रह्यौँ चिन भ्रमणमा होइन जस्तो मैले पनि अब सरकारले भन्ने भन्दा पनि मैले यो प्रधानमन्त्रीको भारत के अरे यो चिन भ्रमण अगाडि थुप्रै न्युजले अब थुप्रै खालका सम्झौता हुन्छ भनेर लेखाएको थियो तर जति लेखेको थियो त्यो आजकै दिनमा त्यति सम्भावना थिएन किनभने जस्तो हाम्रो नेपालको जलविद्युत चाहिँ अब जस्तो चाइनामा टिबेटमा टिबेटको जनसङ्ख्या हेर्दाखेरि उसलाई खपतको कुरा गर्दाखेरि हामीसँग त्यो एकदमै जाडो हुन्छ त्यहाँ जाडोमा चाहिँ धेरै बिजुली चाहिने हामीसँग धेरै कम बिजुली हुने भएकोले गर्दा कतिपय सम्भावना जति न्युजमा आएको थियो त्यति सम्भावना थिएन तर पनि के भने हामीले भारतसँग व्यापार गर्दै गर्दा बङ्गलादेशसँग व्यापार गर्दै गर्दा चाइनासँग पनि दुई चार सय पाँच सय मेगावट जान्छ गइराखेको छ भन्नको लागि हो तर अब अहिले जति भयो त्यसलाई ठिकै मान्नुपर्छ होला जस्तो दुई सय बिसको ट्रान्समिसन लाइन बनाउने भनेको छ तर दुई सय बिस बनाउने भन्दा त्यसलाई डिजाइन गरेर चार सयको बनाइदियो भने भविष्यमा केही सम्भावनाहरू हुन्छ हुन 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 कि भन्ने एउटा मात्रै हो र त्योभन्दा बढी अहिले चाइनासँग हामीले त्यस्तो एकदमै अपेक्षा राख्नुपर्ने खालको छैन हामीले बल गर्नुपर्ने भनेको इन्डिया नै हो र अर्को बङ्गलादेशलाई व्यापार गर्नको लागि पनि इन्डियमार्फत जानुपर्ने भएकोले त्यसलाई चाहिँ अलिकति यतैतिर चाहिँ बल गर्नुपर्छ हाम्रो चिनपट्टि चाहिँ बिजुली व्यापारको सम्झा सम्भावना हुँदै नभएको अथवा न्यून हो यसमा हुँदै नभएको भन्न त मिल्दैन अब थोरै थोरै त जान सक्छ तर एकदमै नगण्य रूपमा हामीसँग जति पोटेन्सियल छ त्यसको हिसाबले नगण्य रूपमा छ र इन्डियासँग हामी जति ट्रेड गर्न सक्छौँ त्यसको हिसाबले पनि एकदमै नगण्य रूपमा छ जस्तो चिन भ्रमण अगाडि ऊर्जा मन्त्रालयले गरेको तयारी हेर्दा हामीले यही भ्रमणमा लगभग सम्झौता नै गर्छौँ भन्ने खालको तयारी थियो त्यो परराष्ट्र मन्त्रालयमा लगेर छान्ने हो त्यो योजना होइन त्यसले चाहिँ सम्भावना कता कता अलि बढी नै छ कि भन्ने पनि देखाउँछ नि होइन यस्तो के अरे जस्तो चाइनासँग जोडिएका थुप्रै बोर्डरका खोलाहरूबाट बिजुली नि निकालेको चाहिँ उता लाने कि भन्ने खालको कुरा थियो तर अब हामीले मात्रै लाने भनेर हुँदैन त्यहाँको सम्भावना उसले आन्तरिक रूपमा बनाउनु पर्ने ट्रान्समिसन लाइन पनि एकदमै धेरै लामो भएकोले त्यो लेभलको खर्च गर्न सक्ने नसक्ने पनि हुन्छ त्यसले गर्दाखेरि अब उता पनि व्यापार गर्छु भन्ने आफ्नो कुरा हो र केही मात्रामा त्यहाँ भइ भइरहेको अथवा विदेशीले लगानी गरेका चाइनिजहरूले लगानी गरेका प्रोजेक्टहरूलाई चाइनातिर लैजाउँ भन्नु पनि एउटा ठिकै हो तर हामीले जति रूपमा अपेक्षा गर्छौँ त्यो लेभलको चाहिँ व्यापार हुँदैन त्यहाँ त्यो जुन तिब्बतको राजधानी होइन केन्द्र भनौँ लासामा चाहिँ अलिक ठुलो जनसङ्ख्या पनि छ त्यहाँ चाहिँ हामीले बेच्न सक्ने कि भनेर जस्तो सन् दुई हजार अठारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चिन भ्रमणका क्रममा रातमारीदेखि केरुङसम्म चार सय केवी क्षमताको प्रसन्न लाइन बनाउने भनेर हामीले सम्झौता गरेका थियौँ त्यो सम्झौताले चाहिँ लासासम्म बिजुली बेच्न सकिन्छ कि भन्ने एउटा आश पनि के भन्छ त्यसलाई राखेको थियो भनेको पलाएको थियो होइन तर अहिले यो जुन हामीले दुई सय बिस केबीमा झऱ्यौँ यसले फेरि हामीसँग सम्भावना रहन्छ हचुवाको भनौँ त्यो सम्झौता भएको थियो भन्नु मिल्यो त अब त्यसै त्यही भनेरै मान्नुपर्ने हुन्छ नभए जस्तो भोलिका दिनमा आज नभए पनि दस वर्षपछि सम्भावना हुनसक्छ त्यसले गर्दाखेरि हाम्रोतिर पन्ध्र किलोमिटर छ त्यसलाई चार सय नै बनाइदिएर जाँदा पनि केही बिग्रिँदैन त्यस्तो धेरै ठुलो कष्ट हुँदैन होइन किनकि भोलि फेरि सम्भावना भएर अलिकति बढाउनु पऱ्यो भने भोलि गाह्रो हुन्छ त्यसले गर्दाखेरि ले जुन लेभलको यहाँबाट टिबेट अब जस्तो चाइनामा है टिबेटमा टोटल बत्तिस लाख जनसङ्ख्या भनिरहेछ त्यसमा कति खपत हुन्छ भन्ने कुरा हो र अब त्योभन्दा पर धेरै झन् छ छ छन्दुतिर पुर्याउन सक्यो भने चार हजार किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्छ चाहिँ त्यो सम्भावना छ चा कि छैन त्यस्तो टेरेनमा होइन त्यसले गर्दाखेरि जुन रूपले सोचिन्छ हामीले जुन रूपले इन्डियासँग व्यापार गर्छु भनेर हामीले सोचिरहेको छ त्यो रूपले चाइनालाई सोच्नु भनेको चाहिँ अहिले एकदमै त सम्भावनै छैन भन्दा पनि हुन्छ एकदमै निम्न सम्भावना मात्रै हो हामीले चाइनामा पनि बिजुली बेचेका छौँ भन्ने मात्रै हो अहिले त्यति मात्रै हो त्यति मात्रै हो जस्तो दुई हजार अठारको जुन सम्झौता हेऱ्यो भने चार सय केबीको बनाउने भनेर थियौँ अहिले दुई सय बिसमा हामी बनाउने भनेका छौँ यसले हामी सम्झौता गर्न माया छौँ तर कार्यान्वयनमा अगाडि जाँदैनौँ भन्ने पनि देखाएको छ किनभने रातमाडीदेखि केलुङसम्म चाहिँ यति बेला प्रचरण लाइनको काम सुरु भएको भए होइन कार्यान्वयनमा पनि जान्छौँ भन्ने कता कता आस पलाउँथ्यो होला नि हामीलाई होइन त्यही जस्तो अब थुप्रै ट्रान्समिसन लाइनको कुरा गर्दाखेरि त नेपालभरि यति धेरै सञ्जालहरू छन् कि ट्रान्समिसन लाइनका कुनै पनि समयमा बनाएको छैनन् प्लानमा थुप्रै छन् अहिले धेरैवटा ट्रान्समिसन लाइन बनिसक्नुपर्ने हो र यो ट्रान्समिसन लाइन बनि नसकेको कारणले गर्दाखेरि कतिपय करिडरको बिजुली चाहिँ खपत गर्न सकिया छैन बेच्न सकिएको छैन खेरा गइरहेको छ खेरा पनि गइरहेको छ अब थुप्रै करिडरमा त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनमा एउटा लङ टर्म प्लान गर्नुपर्छ कि जस्तो कति ठाउँमा प्लान गर्दाखेरि आजको लागि मात्रै हेरिन्छ त्यही कुरा दस वर्षपछि के हुन्छ भनेर प्लान गरिरह्यो भने त्यसमा धेरै खर्च हुँदैन र आज एउटा ट्रान्समिसन लाइन बनाउने त्यो क्षमताले नपुगेर फेरि अर्को बनाउने हुँदाखेरि त्यसमा एकदमै बढी कस्ट हुनाले गर्दाखेरि अहिले नै सोचेर बनायो भने हुन्छ तर जतिसुकै गरे तापनि हाम्रो बजार भनेको चाइनाभन्दा इन्डिया नै हो इन्डियातिरै अलिकति बल गर्नुपर्छ यो प्रसारण लाइनको कुरा हामीले सुरु गरिहाल्यौँ हाम्रो आन्तरिक जुन लगानी छ त्यसबाट पनि प्रसारण लाइन त एकदमै बिजोगै छ प्राधिकरणका प्रबन्ध निर्देशकले पनि बेला mm. बेला वनजङ्गलले हामीलाई एकदमै रुवाएको छ भन्ने mm. समग्र स्थिति छ हामी अमेरिकाको जुन लगानी आउँदैछ एमसिसी त्यसमा पनि समस्या देखिने स्थिति छ भनेको प्रसारण लाइन बनाउनु त हाम्रो एकदमै जटिल देखियो नि होइन होइन जस्तो एमसिसीले बनाउँदै गरेको ट्रान्समिसन लाइनमा समस्या देख्यो भने भोलि धेरै ठुलो फाइनेन्सियल नोक्सानी हुनसक्छ हामीलाई किनभने अबको पाँच वर्षपछि धेरैवटा प्रोजेक्ट बनिसकेका हुन्छ नेपालमा र त्यो प्रोजेक्टलाई ट्रान्समिट गर्नलाई त्यो लाइनको एकदमै आवश्यक पर्छ र अहिले न्युजमा सुनिन्छ कहाँ डिजाइन फल्ट भन्छ कहिले भन्छ पैसा हन्ड्रेड सिक्सटी पर्सेन्ट बढी भयो भन्छ होइन त्यसले गर्दाखेरि यस्ता खालका प्लान त सरकारले पहिला नै गर्नुपर्छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो सक्नुपर्ने हुन्छ र एमसिसीले मात्रै होइन अरू थुप्रै ट्रान्समिसन लाइनहरू बन्दैछन् यहाँनिर देशभित्र त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सक्नुपर्छ तर सक्नको लागि सबभन्दा ठुलो चाहिँ नीतिगत समस्याहरू छन् यहाँ वनका पनि त्यस्तै छन् जमिनका त्यस्तै छन् अधिग्रहणका त्यस्तै छन् सबभन्दा ठुलो सुरक्षाको त्यस्तै छन् र अहिले यही एमसिसीकै कुरा गर्दाखेरि पाँच वर्षभित्र सकिएन भने पैसा फिर्ता लाने भन्छ कुनै ट्रान्समिसन लाइन त्यहाँ आठ सयवटा ट्रान्स पोलमा दसवटै पोल गाड्न दिएन र सकेन भने के हुन्छ त्यसले गर्दाखेरि त्यस कारणले गर्दा सरकारले सुरक्षाको व्यवस्था चाहिँ गरिदिनुपर्छ त्यो एमसिसीले बनाएको होस् अथवा यहाँ प्राइभेट एनइएले बनाएको होस् अथवा प्राइभेटले बनाएको होस् र त्यहाँ समस्या पर्ने नीतिगत सुधारहरू चाहिँ गरिदिनुपर्छ एउटै टेबलबाट एउटै डेस्कबाट अनि मात्रै हुन्छ नत्र भने ट्रान्समिसन लाइनकै कारणले गर्दाखेरि तपाईँको दुई वर्षमा सक्ने भनेर टेन्डर गरे हुन्छ दस वर्षमा सकिन्छ अझै सकिँदैनन् होइन अस्ति भर्खर एउटा बाह्र वर्षमा सकियो भने छ अब बिजुली चाहिँ उत्पादन गर्नेले चाहिँ त्यो ट्रान्समिसन लाइनको टेन्डर यति वर्षमा दिएको छ त्यतिखेर सक्छ भनेर हामीलाई चाहिँ प्रेसर भएर बिजुली उत्पादकहरूले चाहिँ उत्पादन गर्न खोज्ने हुन्छ र त्यसैमा ट्रान्समिसन नही लाइन बन्दिएन भने हिजो त थोर थोरै प्रोजेक्टहरू थिए अब त धेरै प्रोजेक्टहरू आउँदैछन् त्यसले गर्दाखेरि सरकारले यसमा गम्भीर भएर सोच्नुपर्छ यो तपाईँले अघि भन्नुभएको थियो नि तिन चारवटा समस्या ट्रान्समिसन लाइन बनाउनु होइन त्यसमध्ये चाहिँ सबभन्दा ठुलो समस्या वन जङ्गलको कि अधिग्रहणको कि सुरक्षा होइन तिनटै हो तिनटै जस सबभन्दा ठुलो कुरा वनको छ वनले चाहिँ वनको कुरा वनमा रुख काट्नदेखि लिएर त्यो त्यत्तिकै समस्या छ सानो रुख हुन्छ गणनामा परे हुँदैन त्यो काट्ने बेलामा त्यो ठुलो भइसक्यो हुन्छ होइन फेरि रुख बढ्यो भनेर भन्छ वनभित्रका <laughs> जग, जग्गाहरू लिनको लागि लिज लिनको लागि त्यत्तिकै समस्या छ जग्गा अधिग्रहण गर्न त्यत्तिकै समस्या छ सरकारी जग्गा छ प्राइभेट जग्गा पनि अधिकरण गर्न त्यत्तिकै समस्या छ र यी सबै कुरा मिलिसकेपछि फेरि स्थानीयहरूको अर्कै खालको समस्याहरू छन् रेटको कुरा गर्दाखेरि द टेन टाइम्स बढी भनिदिन्छन् कहीँ कहीँ होइन सरकारले एउटा फिक्स रेट गरिदिएर चलन चल्तीको मूल्यभन्दा बिस पर्सेन्ट तिस पर्सेन्ट बढिदिँदा पनि केही बिग्रिँदैन तर सरकारले यसलाई अधिग्रहण गरिदिने व्यवस्था गरिदिएर एउटा रेट फिक्स गरिदिएर त्यो खालको वातावरण बनाइदियो भने हुन्छ नत्र भने के हुन्छ भने एउटा दुइटाले दिँदैनन् मुद्दा हाल्न जान्छन् वर्षौँ रोकिने हुन्छ त्यसले गर्दाखेरि गर समयमा ट्रान्समिसन लाइन बन्दैन त्यो एउटा ट्रान्समिसन लाइन नबन्दा अथवा एउटा पोल नबन्दाखेरि धेरैवटा आयोजनाहरू चाहिँ त्यसले गर्दा इफेक्ट हुन्छ यो निजी क्षेत्रले बनाउँदा त यस्तो समस्या छ ट्रान्समिसन लाइनमा होइन सरकारले बनाउँदा झन् सरकारले अधिग्रहण गर्ने भन्यो भने त ता स्थानीय झन्बडी पेल्न खोज्छन् सरकारको पैसा लिउँ भन्ने खालको हुन्छ यो ट्रान्समिसन लाइनमा चाहिँ बरु सरकारले जुन यानिएले बनाइरहेछ त्यो अब चाहिँ निजी क्षेत्रले बनाउने भन्यो भने त्यो अलिक कम समयमा सकिन्थ्यो कि होइन हामीले सरकारलाई पहिलादेखि भनिरहेछौँ ट्रान्समिसन लाइन चाहिँ पनि हामी प्राइभेट सेक्टरलाई दियो भने हामी त्योभन्दा छिटै बनाउँथ्यौँ अथवा कम खर्चमा बनाउँथ्यौँ भनेर हामीले भनिरहेछौँ र सरकारसँग पनि अथवा विद्युत प्राधिकरणसँग पनि धेरै पटक यसको बारेमा छलफल भएको छ र अब चाहिँ उहाँहरू पनि अलिकति पोजिटिभ जस्तो देखिन्छ र त्यसमा चाहिँ के गर्छ चा कि हामीले भने ट्रान्समिसन लाइन र विद्युत व्यापार चाहिँ दुईवटा चाहिँ प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ भन्दाखेरि दुइटै कुरामा अलिकति पोजिटिभ जस्तो देखिन्छ सायद अब सरकारले अब वृहत योजना लिएर अगाडि बढ्ने भनेर भन्दैछ त्यो वृहत योजना सरकारको योजना पुरा गर्ने हो भने त यी सब कुराहरू गरेर जानुपर्ने हुन्छ यो विद्युत विधेयक दुई हजार असीको विषयमा फेरि हामी पछि कुराकानी गरौँ अहिले हामी बिजुली निर्यातमा थियौँ त्यसबाट ट्रान्समिसनमा छिरियौँ होइन हामीले भारतलाई दस हजार मेगावट बिजुली बेच्ने भने उसले पनि दस वर्षमा किन्ने भनेको छ मन्त्री परिषदबाट पनि निर्णय गरिसकेको छ तर स्थिति के छ भने अहिले हामीसँग आठ सय मेगावटभन्दा बढी बिजुली खेर गइरहेको स्थिति छ होइन यसबाट त हामी घोषणा ठुलो ठुलो गर्ने तर जुन बढी भएको छ बिजुली त्यो बिजुली चाहिँ जा नजाने स्थिति देखियो हो। होइन यो घोषणा र अहिले वर्तमान स्थिति स्थितिबिच तालमेल नभएको कि होइन सबभन्दा ठुलो कुरा सबभन्दा राम्रो कुरा भनेको चाहिँ हामीसँग हिजो बिजुली हाम्रो कहाँ जान्छ खेर जान्छ भनेर सरकार डराइरहेको थियो पिके गर्नको लागि खोजिएको थिएन र पाँच वर्ष पिपिए बन्द भएको थियो त्यसपछि पन्ध्र सय मेगावट पिपिए खोल्याएको थियो होइन त्यो स्थितिमा थियो नि हामी भनेपछि इन्डियाले किनिन्छ भन्ने भइसकेपछि त्यसमा सबै अलिकति पोजिटिभ भाइब आएको छ त्यसमा पनि फेरि बिचमा दुई तिन महिना चाहिँ अलिक सङ्ख्याको वातावरण भइरहेको बेलामा अहिले क्याबिनेटले डिसिजन गर्यो र अर्को हप्ता चाहिँ सहसचिव आएर एग्रिमेन्ट गर्दैछन् भन्ने भएपछि अर्को खालको भाइभ आएको छ र अहिले सरकारले पनि त्यही भन्दैछ कि जस्तो पन्ध्र हजार मेगावट चाहिँ एक्सपोर्ट गर्ने दुई हजार पैँतिस सालसम्म भनेर भनिएको छ अब पैँतिस सालसम्म पन्ध्र हजार मेगावाट त एक्सपोर्टै गर्ने छ र देशभित्र पनि तेह्र हजार मेगावट खपत गर्ने भनेर भनेपछि त अट्ठाइस हजार चान्चुनको कुरा भयो अब त्यसमा आजको दिनमा हेर्दा त अहिले पनि खेरा गइरहेको छ बिजुली त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा ट्रान्समिसन लाइनमा जोड दिनु पर्यो uh -huh. अन्तर्देशीय ट्रान्समिसन लाइनमा डोमेस्टिक उसमा पनि uh -huh. र देशभित्र खपत गर्नलाई पनि त्यही अनुसारको प्लान ल्याउनु पऱ्यो uh -huh. तेह्र हजार मेगावटलाई एक्सपोर्ट त पन्ध्र हजार मेगावटलाई ट्रान्समिसन लाइन भएर बिजुली भयो भने एक्सपोर्ट गर्छ सिधियो होइन uh -huh. तेह्र हजार मेगावट देशभित्र खपत गर्नको लागि त्यो त्यत्तिकै च्यालेन्जिङ छ काठमाडौँमा अर्को तिन हजार मेगावट खपत होला त्यसको लागि पुरा इन्फ्रास्ट्रक्चर चेन्ज गर्नुपर्छ त्यो अनुसारको खर्च बढ्छ र अब तपाईँ मेची उता मेचीदेखि महाकालीसम्म थुप्रै करिडोरहरूमा थुप्रै बिजु औद्योगिक करिडोरहरू छन् त्यहाँ बिजुलीको माग उद... उद... छ त्यो त्यहाँ बिजुली पुर्याउनको लागि त्यही अनुसारको इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्ने हुन्छ गाउँ गाउँमा अहिले हेर्नुहोस् अब अस्ति चालिस छयालिस डिग्रीसम्म तापक्रम छ एसी चावल चलाउँथ्यो होला पङ्खा चल्थ्यो होला चल होइन र अहिले खाना पनि बिजुलीमा पकाउन थाल्थ्यो होला त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा धेरै नै खर्च गर्नुपर्ने हुन्छ सरकारले र अब सरकारसँग टाइम छैन दस बाह्र वर्ष भनेको त त्यतिकै जान्छ अब नीति बनाउँदा बनाउँदै दुई तिन वर्ष गयो अब पिपिए गर्ने अर्को दुई वर्ष लगाइदिने त्यसपछि फाइनेन्सियल क्लोजर गर्नु पऱ्यो बनाउने भनेपछि त बाह्र वर्षपछि मात्रै बन्ने भनेपछि त अनि त्यसपछिको भएन त्यो अहिलेदेखि बनाउँदै जानु पऱ्यो नि त्यसले गर्दाखेरि सरकारले अब हिजो चाहिँ हामी यो बिजुली कहाँ जान्छ के गर्छ भन्ने निश्चित थिएन अनिश्चित अनि अनिश्चितता थियो त्यसले गर्दाखेरि सरकार डराएको थियो ठिक छ अब त एक खालको एक खालको बजार भइसकिसकेपछि सरकार एकदमै अगाडि बढ्नुपर्छ र सरकारले अब दुइटा खालको कुरा सरकारले यी सबै कुरा गर्नलाई एक्लै गर्न खोज्या हो कि एक्लै गरेर त सम्भव छैन प्राइभेटलाई पनि सँगसँगै लिएर जाने हो बनी, सरकार भने सरकारले भनेका कुरा यो बाह्र वर्षभित्रमा अठाइस हजार मेगावाट उत्पादन गर्न सम्भव छ ओके ओके यो निर्यातकै विषयमा अलिकति छलफल गरौँ होइन भारतले दस हजार मेगावट किन्ने भनेको छ हामीसँग अहिले सत्ताइस अट्ठाइस सय मेगावट ग्रिडमा जोडिएको छ होइन यसमध्ये पनि भारतले लगानी गरेका र सम्भव भएसम्म नेपालले लगानी गरेका आयोजनाबाट उत्पादित बिजुली मात्रै लग्ने भनेको छ mm. यो दस हजार मेगावट बिजुली किन्दै गर्दा mm. भारत बाहेकको लगानीको आयोजनाबाट उत्पादित बिजुली त नजाने देखिन्छ होइन अनि mm. यस बाहेक चाहिँ कुन ब्याङ्कको लगानी छ र त्यो ब्याङ्कमा कुन लगानीकर्ताको लगानी छ सम्म हेर्ने भन्नेको समाचारहरू हामीले पढिराखेको स्थिति हो यो जुन खालको भारतले माइक्रो म्यानेजमेन्ट गर्दैछ यसबाट दस हजार मेगावट अथवा पन्ध्र हजार मेगावट बिजुली निर्यातको सम्भावना कतिको देख्नुहुन्छ होइन जस्तो सानो सानो कुरा हेरिरहेको छ जस्तो सेयरधनी को छ भनेर छ त्यो एउटा कुरा तर जस्तो अहिले यो दस हजार मेगावट बेच्ने भन्ने कुरामा विद्युत प्राधिकरणले दिएको अहिलेसम्मको अनुसार चाहिँ जस्तो चार सय तिरासीवटा प्रोजेक्टको चाहिँ बिजुली बेच्ने भनेर दिएछ अरे त्यसमध्ये दुईवटा चाहिँ इन्डियनले लगानी गरेको अठार सय मेगावट okay. तँभन्दा बाहेकको त नेपालीले लगानी गरेकै भनेर भने छ uh -huh. तर सबभन्दा चुनौतीको कुरा अब नेपालीले लगानी गरेको यो यो प्रोजेक्टकोबाट चाहिँ हामी दस हजार मेगावट दिन्छौँ भनेर भनिसकेपछि ती प्रोजेक्टहरू त्यो त्यो समयभित्र बन्छ कि बन्दैन भन्ने कुरा सबभन्दा ठुलो uh -huh. चुनौतीको देखिन्छ अहिले र ती प्रोजेक्टलाई समयमा सक्नको लागि सरकारले गर्नुपर्ने नीतिगत सुधारहरू के के हुन्छ त्यो गर्नुपर्ने हुन्छ वनका यस्तै समस्या अधि जग्गा अधिगरणका भूमिका यस्तै समस्या भयो भने त सकिँदैन जस्तो एउटा प्रोजेक्ट बनाउँदा बनाउँदै स्थानीय आएर तोडफोड गरिदिन थालेँ भने सुरक्षाको ग्यारेन्टी भएन भने त बनाउन सकिँदैन त्यसले गर्दाखेरि सरकारले गर्नुपर्ने कार्य चाहिँ सरकारले गर्नुपर्छ र निजी क्षेत्रलाई पनि ल हामी सरकार हामी त तप, तपाईँहरू सँगसँगै छौँ निजी क्षेत्रलाई विश्वस्त दिलाउनु पऱ्यो हामी सँगै छौँ तपाईँहरू आउनुहोस् सँगै मिलेर यसलाई यो सकौँ भन्यो भने प्राइभेट सेक्टरले यो सरकारले गरेको आयोजनाहरू अथवा सरकारले गरेको घोषणालाई पुरा गर्नलाई सक्षम छन् गर्न सक्छन् तर सरकारले विश्वास त दिलाउनु पऱ्यो अब सुरक्षा दिनु दिनुपऱ्यो सुरक्षा पनि दिनु पऱ्यो नीतिगत सुधारहरू गर्नुपऱ्यो ब्याङ्किङको आज आजको दिनमा कुनै पनि ब्याङ्कले लगानी गर्दैनन् छैन त्यो नेपाली लगानीकर्ता र भारतीय लगानीकर्ता बाहेकको जुन आयोजना छन् यसको हकमा चाहिँ हामी स्वदेशी स्वदेशमा खपत गर्छौँ अथवा त्यसको भोलिका दिनमा के होला <coughs> अब यो त्यस्तो धेरै आजको दिनमा त्यस्तो धेरै छैनन् ठुला धेरै आयोजना धेरै आयोजनाहरू छैनन् त्यो नेपालभित्रै खपत गरे पनि सकिन्छ अहिले त चार पाँच सय मेगावट पनि छैनन् होला टोटलमा अब अट्ठाइस हजार मेगावट उत्पादन गर्ने भएपछि चाहिँ सबै हामी यहीँ स्थानीयले सकिन्छ कि सकिँदैन कि ठुल्ठुला प्रोजेक्टलाई विदेशी लगानी चाहिन्छ कि चाहिँदैन कि भनेर अब सरकारले सोच्नुपर्ने हो सरकारले हामी प्राइभेट सेक्टरलाई पनि बोलाएर छलफल गर्नुपर्ने चाहिँ देखिन्छ चा। नत्र भने र जस्तो इन्डियाले प्रष्टै भने छ भनौँ न चाइनिज लगानी पाकिस्तानी लगानीहरूको किन्दैन तर त्योभन्दा बाहेकका लगानीकर्ताहरू आयो भने की किन्छन् कि किन्दैन किन्छु पनि होइन त्यस कारणले गर्दा त्यो त्यसको बारेमा सरकारले छलफल गर्नुपऱ्यो त्यतापट्टि र अर्को कुरा नेपालका मात्रै पुँजीले जस्तो अठाइस हजार मेगावाट भनेको आठ हजार बन्यो अरे भनेपछि बिस हजार मेगावाट भनेपछि चालिस खरब पैसा चाहियो पचास खराब होइन त्यति पैसा नेपालभित्रको ब्याङ्किङ प्रणालीमा छ कि छैन छैन भने अब कसरी बाहिरबाट लोन ल्याउने भन्ने खालको कुराहरू पनि सरकारले सोच्नुपर्छ प्राइभेटलाई पनि सोच्नलाई दिनुपर्छ त्यो गऱ्यो भने यति कुरा गर्नलाई बाह्र वर्षमा आजै सरकारले प्राइभेट सेक्टरलाई बोलाएर ल हाम्रो प्लान यो छ हामी गर्छौँ न हामी मिलेर यो यसलाई चाहिँ सकौँ यो देश बनाऊ भन्ने हो भने हामी प्राइभेट सेक्टरहरू सक्षम छौँ यो बाह्र वर्षमा अट्ठाइस हजार मेगावाट बिजुली उत्पादन गर्नका निम्ति सरकारले कहिलेभित्र सबै नीतिगत व्यवस्था झन्झट चाहिँ हटाउनु पर्ने हुन्छ कति होइन यस्तो अथवा दिन ठ्याक्क बाह्र वर्ष सकेपछि बिजुली बाल्ने हो कि अगाडिदेखि बाल्ने भन्ने कुरा हो होइन जस्तो अहिले आजको दिन पिपिए भयो भने फाइन्सर कुज गर्न एक दुई वर्ष लाग्छ त्यसपछि बनाउन अर्को पाँच वर्ष लाग्छ छ सात वर्ष त त्यसै लाग्छ पिपिए गर्न जति ढिला भयो त्यति ढिला हुन्छ त्यसले गर्दाखेरि यो भोलि पर्सि भन्ने समय छैन यदि बाह्र वर्षभित्रलाई त्यो खालको सरकारको सोच हो भने आजैदेखि नै पिपिए खोलेर अगाडि बढ्नुपर्छ अझै पनि सरकार विश्वस्त हुन स खोजे होला अब इन्डियासँग फाइनल एग्रिमेन्ट गरिहालौँ न भन्ने खोजिया होला त्यो पनि सायद अब अर्को हप्तासम्म होला त्यसपछि सरकारले एकदम द्रुत गतिमा अगाडि बढ्नुपर्छ र यही यस्तै खालको अहिलेका जस्ता झमेला यो सातवटा मन्त्रालय कतिवटा विभाग होइन जानुपर्ने हो भने त सकिँदैन र एउटै नीतिगत सुधारहरू एकै ठाउँबाट हामी ऊर्जा मन्त्रालय अन्तर्गत हो भने ऊर्जा मन्त्रालयबाट सबै कुरा एकै ठाउँबाट सक्ने गरी वान सिस्टम वान सिस्टम गरिदिनु पऱ्यो र अर्को कुरा सुरक्षाको चाहिँ एकदमै राम्रो ग्यारेन्टी गरिदिनु पऱ्यो नभए कस्तो भने अहिले गाउँ गाउँमा धेरै गएरमा गएर लगानी गर्नलाई त्यति वातावरण छैन धेरै ठाउँमा कति ठाउँमा राम्रो पनि छ होइन त्यही त अब त्यहाँ पनि अब बाटो बन्द भएर अरूमा बाटै जान दिएको छैन त्यस्तै खालका विदेशीहरूले लगानी गरे प्रोजेक्टमा त्यसो हुन थाल्यो भने भोलि नेगेटिभ सन्देश जान सक्छ होइन त्यसले गर्दाखेरि हामी जस्तो तिन महिना चार महिनामै चार पाँचवटा प्रोजेक्टमा आक्रमण भयो तिन चार महिनामा तिन चार महिनामा त्यसले गर्दाखेरि यस्ता खालका गतिविधि नहुनको लागि सरकारले चाहिँ एकदमै कडाभन्दा कडा खालको कानुन बनाउनु पर्छ अनि मात्रै हुन्छ होइन यो भनेको जलविद्युत एउटा कुनै ठाउँमा गएर बनाउँदाखेरि त्यो जलविद्युत मात्रै बनिँदैन त्यहाँ सबै ठाउँसम्म पुग्ने विकास हुन्छ बाटो बन्छ यसले आय आर्जन बढ्छ यसले यो सँगसँगै यसले देशभित्रै खपत गर्दा पनि विदेशबाट ल्याउनुपर्ने इन्धनहरू क कटौती गर्छ एक्सपोर्ट गर्दै पनि त्यो त्यो त एकदमै सबभन्दा ठुलो योगदान बढाउने नै यही हो र अर्को कुरा कस्तो भने यही मात्रै सेक्टर हो कि यो जलविद्युत अथवा विद्युत भइसकेपछि मात्रै अन्य सेक्टरहरू माथि आउँछन् तपाईँ अहिले हामी विदेशबाट युवाहरू फर्काउने भन्छन् इन्डस्ट्री खोल्ने भन्छ बिजुली नै भएन भने कसरी इन्डस्ट्री खोल्छ र कसरी रोजगारका वातावरण बन्छ त्यसले गर्दाखेरि रोजगारसँग जोडेको पहिलो एकदम मे मेरो चाहिँ बिजुली हो त्यसले गर्दाखेरि बिजुलीले चाहिँ हाम्रो जिडिपीमा कुल्कारास्तो उत्पादनमा कति बिजुली भयो भने कति प्रतिशत योगदान दिने भन्ने त्यो तथ्याङ्क त हामीसँग छ सात सय पचास कि कतिमा एक प्रतिशत कि होइन अहिले सात सय पचास मेगावटले एक पर्सेन्ट जिडिपीमा योगदान गर्छ भनेर भनिरहेछ अहिलेलाई अब त्यही हिसाबले जस्तो अहिले हामीले पन्ध्र हजार मेगावट एक्सपोर्ट गर्ने भन्यो भने ल वर्समा एक हजार मेगावटले एक पर्सेन्ट नै दियो भने पनि त पन्ध्र पर्सेन्टको त एक्सपोर्टमै दिन्छ प्रत्येक वर्ष र नेपालभित्र खपत गर्दा त त्यसको डबल दिन्छ होइन तेह्र हजार अठाइस हजारको प्लान गऱ्यौँ भने हामीले बाह्र वर्षभित्रमा यो देश त हामी अहिले एमसीसँग बिआरआईसँग पैसा ला माग्ने भनेर जाँदैछन् अहिले भ्रमण सफल किन भएन भन्दाखेरि उसले हामीलाई दान दिएन र सफल दिएन पैसा दिएन र सफल भएन भन्छ र बाह्र वर्षपछिदेखि हामी लिने होइन दिन सक्ने स्थितिमा पुग्छौँ तर त्यसले गर्दाखेरि सबै नेताहरू फेरि यसमा चाहिँ के छ भने सरकार मात्रै लागेर यो सम्भव छैन सबै राष्ट्रिय सहमति हुनुपर्छ सबै दलहरू एक ठाउँमा आउनुपर्छ विकासको एजेन्डामा र देश बनाउने एजेन्डामा चाहिँ सबैको एजेन्डा नै यही छ देश बनाउने यो अट्ठाइस हजार मेगावाट जुन बिजुली हामीले उत्पादन गर्छौँ नि होइन बाह्र वर्षमा यो उत्पादन भयो भने हाम्रो जिडिपीमा कति सरदरमा अट्ठाइस पर्सेन्ट सरदारमा एकदम वर्षमा अठाइस पर्सेन्ट हुन्छ त्यति योगदान त्यो हुन्छ त्यो भनेको कारोबारको हिसाबमा कति एक सय खर्ब पैसाको जस्तो एक सय खर्ब जतिको हुन्छ झन् एउटा हाम्रो कारोबार त्यतिको त्यति हुन्छ होइन त्यसमा अट्ठाइस पर्सेन्ट चाहिँ जुन जिडिपी छ त्यसमा अट्ठाइस प्रतिशत जति योगदान बढाउँछ योगदान बढाउँछ भनेको नेपालको अबको केही दशक बाह्रै वर्ष नभए पनि पन्ध्र बिस वर्षपछि मुख्य आर्थिक क्षेत्र र जिडिपीमा सबैभन्दा बढी योगदान दिने क्षेत्र जलविद्युत हुने भयो कि जलविद्युत हुन्छ जस्तो गल्फ कन्ट्रीहरूमा तेल भन्छ नि यसमा हाम्रोमा चाहिँ बिजुली नै हुन्छ फेरि बिजुली किन्दैन कि भन्ने एउटा डर त्यो पनि ग्रिन इनर्जी त नकिन्ने भन्ने नै हुँदैन कि उनीहरूले कोलमा बालेको बिजुली त्यो त्यस्तो इनर्जी होइन कालो इनर्जीलाई अब यो हरियो एकदम ग्रिन इनर्जी चाहिँ सस्तोमा पाउँछ फेरि त्यस कारणले गर्दा उसँग अप्सन छैन उसले किन्छ तर हामी उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ अब पनि उत्पादन नगर्ने हो भने अर्को दस वर्षपछि अर्को बिस वर्षपछि जलविद्युतभन्दा पनि अर्कै खालका विद्युतहरू आउन थाल्छ जलविद्युत रहे पनि हाम्रो चाहिँ अब जुन यो जलवायु परिवर्तन छ त्यसले नदिनालाई सुक्ला हाम्रो होइन सुक्न त सुक्ला तर कस्तो भने यो अन्य कोलहरूका जुन अहिले जति एनर्जी निस्किरहेछ नि तिनीहरूलाई बन्द गर्दै जाने हो भने त फेरि बढ्न सक्छन् होइन त्यसले गर्दाखेरि अबका दिनमा अब जस्तो भारतले पनि दुई हजार सत्तरी सालसम्म नेट जिरोमा पुऱ्याउने भनेर भनेको छ कार्खालाई होइन अनि त्यसपछि हामीले पैँतालिसमा भनेको छौँ पैँतालिसभित्रमा पन्ध्र हजार मेगावट उत्पादन गर्छौँ भनेका छौँ चाइनालाई त्यस्तै चा। चा। दबाब छ होइन अब उनीहरूलाई त्यो जिरो बनाउनको लागि त केही पनि छैन <laughs> हामीसँग बिजुली किनेर लानुभन्दा अरू अप्सन छैन होइन विकल्प छैन बङ्गलादेशसँग त्यस्तै समस्या छ बङ्गलादेशको लागि बेच्नको लागि पनि हुन त हामीले भारतलाई फकाउनु पर्ने होला होइन त्यस कारण भारतसँग राम्रो रिलेसन बनाएर भारतमा पनि बेच्ने बङ्गलादेशमा पनि लाने खालको वातावरण बनायो भने साँच्चै नै हामीले यो देश हामीले सोच्यो भन्दा राम्रो हुन्छ तर त्यो सँगसँगै बेच्ने मात्रै भन्यो भने त हुँदैन तेह्र हजार खपत गर्ने भने छ त्यो तेह्र हजार खपत गर्ने प्लान चाहिँ कहाँ कसरी केमा खपत गर्ने यो तपाईँहरू सम्भावना चाहिँ कतिको देख्नुहुन्छ जस्तो तेह्र हजार मेगावट अहिले हामीले अट्ठाइस अट्ठाइस सय मेगावट उत्पादन गर्दा हाम्रो चौध पन्ध्र सय सरदरमा खपत हुँदै आएको छ होइन काठमाडौँमा बढीमा कति चार हजार मेगावाट अब थपिएला होइन अब पोखरा बुटवल लगायतका केही दस बाह्र पन्ध्रवटा सहरी क्षेत्रमा एक एक हजार मेगावाट खपत भयो भने पनि तेह्र हजार मेगावाट त धेरै ठुलो परिणाम होइन र होइन तेह्र हजार खपत हुनसक्छ किनभने जस्तो अहिले इलेक्ट्रिकल गाडीको कुरा आउन थालिएको छ कुकिङको कुरा आउन थालेछ इन्डस्ट्रीहरूको कुरा आउन थालिएको छ र कतिपय यदि हामीले सात नै चौबिस घन्टा बिजुली दिन सक्छु भन्यो भने कतिपय इन्डस्ट्रीहरू चाहिँ उसको र मेटेरियल भनेकै बिजुली हो क्यापेसिटी बढाउन तयार होइन बिजुली नै बिजुली नै चाहिने खालका पनि छन् बिजुली मात्रै र मेटेरियल भएका इन्डस्ट्रीहरू पनि आउन सक्छन् त्यसले गर्दाखेरि हामी दिन सक्छौँ चौबिस घन्टा सस्तोमा दिन सक्छौँ भन्यो भने थुप्रै खालका इन्डस्ट्रीहरू पनि आउँछन् भारतका इन्डस्ट्रीहरू पनि नेपालमा आउन सक्छन् अनि त्यही त्यही अनुसारको ट्याक्स डिबेट दिनु पऱ्यो होइन पुरै बिजुलीबाट चलाउनको लागि मेरो बिजुली चाहिँ एकछिन रोकिँदैन भन्ने म विश्वास त हुनु पऱ्यो त्यो व्यवस्था सरकारले त्यो खालको इन्फ्रास्ट्रक्चर तयार गर्नु पऱ्यो त्यो भए पनि सम्भव छ तर तर पनि हामीले खाना पकाएर र इभी चलाएर विद्युतीय सवारी चलाएर सबै बिजुली त खपत हुँदैन किनभने त्यसको एकछिन हो नि त एसी होला फ्यानले होला होइन यसको अन्तिम भनेको त हामीलाई चाहिने उद्योगै हो न उद्योग हामीले विद्युतीय सवारी कति दुई तिन घन्टा चार्ज गरौँ खाना एक दुई घन्टा तर त्यो बाहेकको स्थितिमा त फेरि बिजुली खेर जान्छ होइन जस्तो विद्युतीय भेहिकल भनेको चाहिँ राति चार्ज गर्दोरहेछन् प्रायःले तिनभरि गयो रातिको बिजुली धेरै खपत नभए बेला उनीहरूले चार्ज गर्छन् त्यो एउटा राम्रो कुरा र रा हामीले इन्डस्ट्रीलाई फोकस गर्नुपर्छ मेजर कुरा चाहिँ अन्तिम विकल्पै अन्तिम अन्तिम विकल्पै उद्योग हो र उद्योग पनि अब अहिलेको वातावरण हेर्दाखेरि उद्योग त्यस्तो आउन खोजे जस्तो देखिँदैन सरकारका नीतिको कारणले कहिले ट्याक्स बढाइदिने कहिले के गरिदिने ब्याङ्कको ब्याज बढाइदिने सरकारले एउटा लङ टर्म उद्योगको एउटा नीति लिएर अगाडि आउनुपर्छ र उद्योग खोल हामी यो खालको फेसिलिटी दिन्छु भन्नु पऱ्यो बिजुली पनि दिनस् अहिले पनि कतिपय सिमेन्ट कारखानाहरूमा के अरे कोलबाट चलिरहेको छ होइन डिजेलबाट चलिरहेको छ पछि बिजुली दिन्छु भने पनि त्यो पनि अलिक सस्तोमा आउँथ्यो होला सिमेन्ट फ्याक्ट्रीमा चाहिँ बिजुलीबाट त्यो चुनडुङ्गा मोल्ने अहिलेसम्म त्यो मेसिन चाहिँ आइसकेको छैन अरे होइन जस्तो थिएन नि त हामीसँग बिजु के अरे बिजुली त्यही त्यो लेभलको बिजुली छैन यदि साँच्चै नै बिजुली दिन सक्यो भने त उनीहरूले पनि त्यो सोच्छन् होला ल्याउन सक्छन् होला अन्य इन्डस्ट्रीहरू पनि एकदमै बिजुली खपत हुने खालका अहिले जस्तो मलको कुरा हुँदैछ मलको कुरा धारणा धातुका कुराहरू हुँदैछ फलामका कुराहरू छन् होइन यो विद्युत विधेयक चाहिँ यति बेला संसदमा विचाराधीन अवस्थामा छ ऊर्जा मन्त्रालयले पेस गरिसकेको छ यसमा तपाईँले विगत कयौँ वर्षदेखि माग गर्दै आउनुभएको निजी क्षेत्रलाई बिजुली व्यापारको लाइसेन्स दिनुपर्छ भन्ने विषय समेटिएको छ अब यसबाट पनि हामीले नेपालमा बिजुली खपतको स्थिति बढ्ला र एक्सपोर्ट पनि सहज होला अपेक्षा गर्न सकिएला होइन अब हामीले हुन त विद्युत विधेयक धेरै पहिला आउनु पर्थ्यो र हामीले जस्तो नेपाल सरकारले अथवा विद्युत प्राधिकरणले एकलोटी हिसाबले उसले व्यापार गरिरहेको छ अहिले र त्यो सँगसँगै प्राइभेट सेक्टरले पनि गऱ्यो भने अझै धेरै व्यापारमा वृद्धि बढ हुन्थ्यो कि भन्ने खालको हाम्रो हो त्यो त्यसको कारण चाहिँ के भने सरकारले एउटा आफ्नो तरिकाले बिजुली बेच्छ र इन्डियामा पनि झन् झन् सत्तरी असीवटा यो बिजुली खरिद बिक्री गर्ने संस्थाहरू कम्पनीहरू छन् र yeah. प्राइभेट सेक्टरको पहुँच एकदमै छिटो हुन्छ yeah. छिटो पुग्न सक्छन् र एउटा कुरा त्यो छोटो प्रक्रिया छोटो पनि हुन्छ yeah. र अर्को कुरा हामीले उनीहरूलाई बेच्दै गर्दाखेरि उनीहरूले हामीसँग त्योभन्दा बढी बिजुली पनि लान सक्छन् अहिले दस वर्षमा दस हजार मेगावट भन्यो बेला हामी अर्को प्राइभेट सेक्टरले अर्को दस हजार मेगावट बेच्न सक्छौँ होइन त्यसले गर्दाखेरि यो एउटा यो छिटो पास भइदियो भने विद्युत विधेयकमा भएको यो ट्रेड प्राइभेट सेक्टरलाई पनि ट्रेड गर्न दिने भनेको छ त्यो राम्रो छ यो अहिले एन भनेर तपाईँहरूले बिजुली व्यापारको अनुमति पाउनुभयो भने ठ्याक्कै बिजुली व्यापार सुरु गर्न चाहिँ <coughs> चार पाँच <शुरु> <coughs> वर्ष लाग्ला पिपिए पी पनि त गर्नु गर्नुपऱ्यो होइन त्यो दुई दुई दु, खाले हुन्छ एउटा त्यो ठु एनए जस्तो छुट्टै संस्था हुने त्यसले पिपिए गर्ने बिजुली बेच्ने एउटा एउटा त्यो हुन्छ अर्को कुरा जस्तो आजकै दिनमा पनि त बिजुली खपत भइसकेका छैन नि यहाँ विद्युत प्राधिकरणले बेच्न सकेका नि त्यही बिजुली पनि उसँग किनेर हामीले यानि यससँग किनेर बढी बेच्न पनि सकिन्छ र भोलिका दिनमा कतिपयसँग पिपिए गरे भन्दा बढी बिजुली पनि हुन्छ कतिपय उनीहरूको किनेर पनि दिन सकिन्छ र अहिले सबभन्दा ठुलो कुरा ट्रान्समिसन लाइन चाहिँ सबै प्राधिकरणको छ त्यो प्राधिकरणको ट्रान्समिसन लाइन प्रयोग गरे बापत कति पैसा हो चार्ज तिर्ने कति चार्ज तिर्ने भन्ने खालको एक खालको नीति बन्यो भने त्यसपछि कसरी गर्ने भन्ने त अब अब यो पास भइसकेपछि नीति बन्ला नीति बनिसकेपछि सहज होला अलिकति यो एनइसँग बिजुली किनेर फेरि तपाईँले बेच्दा उपभोक्ता जसले किन्छन् यो त महँगो पनि पर्दैन र होइन जस्तो हामीले डोमेस्टिक ट्रेड गर्न दिँदैन होला त्यो बिजुलीको होइन त्योभन्दा बाहेकका गर्न सक्छ र अहिले एनइएसँग गर्दा पनि उसँग उसले सबै बिजुली हाम्रो किनिदिने भन्ने हुँदैन नाइन्टी पर्सेन्ट मात्रै ग्यारेन्टी गरे हुन्छ त्यो टेन पर्सेन्ट हामी त्यो मान्छे पनि सकिन्छ र भोलि यदि खुलिसकेपछि यसका थुप्रै पाटाहरूमा छलफल गर्न बाँकी छ कसरी बन्छ कानुन भन्ने कुरा तर कम्तीमा प्राइभेट सेक्टरलाई पनि दिने भन्ने आइसकिसकेपछि यसलाई सहज वातावरण बन्दै हुन्छ भोलिका दिनमा भोलिका दिनमा सिधै पिपिए पनि इन्डियासँग गर्न सक्छन् होइन होइन कम्पनी चाहिँ दर्ता गरिएको छ हामीले त्यो बेच्ने भनेर जस्तो इन्डियन कम्पनीसँग पनि कुरा गरेछ तर हामीसँग त्यो लाइसेन्स छैन ट्रेड गर्ने त अनुमति सरकारले दिएको छैन त्यसले गर्दाखेरि रोकिरहेको छ त्यसले गर्दाखेरि विधेयक आइसकेपछि यो पास भइसकेपछि के हुन्छ तर पास गर्नुभन्दा अगाडि हामीले पनि केही कुराहरूमा अलिकति के संशोधन गर्नुपर्छ सा, संशोधनसहित पास गर्नुपर्छ राखेका छौँ त्यसले गर्दाखेरि अब त्यसमा पनि धेरै उसमा भन्दा पनि जस्तो हामीले पचास सालदेखि अहिलेसम्म बिजुली उत्पादन गर्दै आयौँ अहिले अट्ठाइस सय मेगावट बिजुली उत्पादन गरिसक्यौँ अर्को पाँच हजार मेगावटा पाइपलाइनमा छ र थुप्रै चाहिँ पिपिए नगरिदिएको कारणले गर्दाखेरि जेनेरेसन लाइसेन्स एप्लाई गर्दै बसिरहेका छन् एघार हजार एघार हजार त पिपिएमा एप्लाई गरिसकेका छन् त्यसमा कतिले जेनेरेसन लाइसेन्स लिइसकेका छन् अब अहिलेको विधेयकमा के भनिदियो बन भने यी जेनेरेसन लाइसेन्स लिएर बस्नेलाई चाहिँ त्यो जेनेरेसन लाइसेन्समा लेखेको म्याद भने पैँतिस वर्ष लेखाएको छ त्यही नै हुनेछ भनेर लेखाएको छ र बाँकीलाई अब अब नयाँ गर्छु भन्नेलाई चाहिँ चालिस चालिस वर्ष र पैँतालिस वर्ष त्यसमा चाहिँ पाँच पाँच वर्ष फेरि थपिनेछ भनेर भनिसकेपछि अलिकति विभेद भयो भन्ने हाम्रो कुरा होइन किनभने हामी पनि यति ठुलो योगदान दिएछ दे देशको लोड सेडिङ हटाउनलाई यति ठुलो योगदान दिएछ फेरि सकिसकेका छैन भर्खर कन्स्ट्रक्सनमा भएका प्रोजेक्टहरूलाई सबैलाई एकै खालको नीति ल्याइदियो भने सजिलो हुन्थ्यो र अझै भन्ने हो भने पहिला पचास सालको उनपचास सालको ऐनअनुसार त सबै प्रोजेक्टको लाइसेन्स पचास वर्ष थियो त्यसलाई घटाएर पैँतिस बनाउने पुरानालाई चाहिँ नयाँलाई चाहिँ फेरि चालिस पैँतालिस बनाउने भन्दाखेरि अलिकति विभेद भयो यसलाई चाहिँ त्यो पिपिएको पर्खाइमा रहेको आयोजनाको पैँतिस हुने भयो नयाँ चाहिँ जसले पिपिए अथवा होइन अब सुरुमा एप्लाई गरेर गरे गर्छन् भने तिनीहरूको चाहिँ चालिस र पैँतालिस हुने भयो होइन अब हामीले अब त नयाँ एप्लाई गरेर त्यसपछि फेरि त्यसले बनाउँदा त बाह्र वर्षमा उसले बनाएरै सक्दैन नि हामी छिटो बनाउँछौँ भन्नेलाई चाहिँ म्याथ घटाइदियो भनेपछि यसमा चाहिँ अलिकति संशोधन सहित पास चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने हाम्रो यस अगाडि एप्लाई गरेकाहरूलाई पुरानै नीति नियमअनुसार अगाडि बढाउँ भन्ने पनि सरकारको योजना हो कि होइन यस्तो पुरानै नियम ऐनअनुसार गरौँ भन्दा त पचास वर्ष लिएका नि त ऐनमा त कार्यविधि कार्यविधिभन्दा ऐन ठुलो हो होइन त्यस कारण फेरि ऐनलाई अलिकति स्पष्ट गर्ने पनि कार्यविधि र रिनिय त्यही त त्यो त्यो त्यस कारणले गर्दा भोलि चौतिस वर्ष पुगेपछि फेरि रिन्यू गर्नको लागि एप्लाई गर्न सक्नेछ भनेर भनेपछि त त्यसले त पचासै वर्ष भन्ने हामीले सोचेका थियौँ पहिला होइन अब त्यसमा पनि नयाँ विधेयक आएर सबैलाई एकै खालको सममेटेर लाँदाखेरि अझै राम्रो हुन्छ भन्ने हामीले सुझाव दिएका छौँ अब त्यसमा छलफल होला अब त्यसमा हामीलाई पनि बोलाउनु सम्बोधन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ विश्वस्त छौँ किनकि सरकार अहिलेको सरकार साँच्चै नै केही गरौँ कि भनेर लागे जस्तो देखिन्छ बिजुलीमा प्रधानमन्त्री पनि एकदम सिरियस जस्तो देखिन्छ होइन त्यसपछि मन्त्री ऊर्जा मन्त्री पनि के गरौँ कि भन्ने खालको हुन त अब भर्खरै उस त्यति गरिहाल्न पाउनु भएको छैन तर के गरौँ कि भन्ने खालको देखाएको छ अब फेरि गरौँ भन्दा भन्दै टाइम सिद्धियो भने त भोलि <laughs> गाह्रो हुन्छ त्यस कारण गरौँ भन्दा भन्दै हामी प्राइभेट सेक्टरलाई पनि समेटेर लिएर अगाडि जाने नीति लिएर जानुभयो भने उहाँ इतिहासमा उहाँको नाम लेखिन्छ फकाउनु होइन फकाएको <laughs> होइन किन फकाएको होइन भने अहिले पनि उहाँले गर्न सक्नु भएन भने कहिले पनि गर्न सक्नुहुन्न किनभने जस्तो अस्ति योभन्दा अगाडि राजेन्द्र लिङ्गदेनले आएर पिपिए खोलिदिए भनेपछि एकदमै राम्रो खालको ऊ भयो नि त्यस कारण अठाइस हजार मेगावट म बनाउँछु भनेर अगाडि जानु भने त त्यो एक त एकदमै ठुलो प्लान लिएर अगाडि आउनुपर्छ नि म अट्ठाइस हजार मेगावट बनाउँछु अब द बाह्र वर्षमा भनेर जाने तर कानुन भएन भने त फेरि अब अप्ठ्यारो हुन्छ यसमा चाहिँ कता कता त्यो जलविद्युत उद्यमीहरूको ऊर्जा उत्पादकहरूको दोहोरो नीति हो कि जस्तो देखिन्छ कि तिन वर्षमा लकिङ पिरियड सकिन्छ प्रमोटर सेयरको सेयर बेचेर निस्किने पनि होइन उता मूल्य जुन उपभोक्ताले तिर्नुपर्छ त्यसमा लबिङ तपाईँले गर्नुभएको छैन मूल्य घटाउनु पर्छ भने तर त्यो टाइम ड्युरेसन चाहिँ अलिक बढाउँदै जानुपर्छ भन्ने गर्दा यसमा कता कता दोहोरो नीति हो कि जस्तो पनि देखिन्छ नि होइन टाइम बढाउने भन्दा पनि जस्तो भारतमा अठार महिनामा खोल्छ काहीँ पिपिए हुने के अरे यो आइपिओमा जाने बित्तिकैदेखि बेच्न पाइन्छ अनि त्यस यो तिन वर्ष रोक्ने भनेकै पनि व्यावहारिक छैन भने किनभने जस्तो हामीले लाइसेन्स लिएको र बन्दाखेरिसम्म झनै झनै आठ वर्षदेखि दस वर्षसम्म पैसा लगानी गरिसकेका हुन्छ त्यसपछि फेरि आइपिएमा गयो फेरि तिन वर्ष रोकिन्छ भनेपछि त्यो त दस आठ वर्षदेखि दस बाह्र वर्षसम्म त पैसा ब्लक भइसक्या हुन्छ होइन त्योभन्दा पनि धेरै रोकिएर फेरि कस्तो भने हामीले त सर्टेन टाइम पछि त यो त सरकारलाई हस्तान्तरण गर्नुपर्छ कि ब्याङ्क जस्तो अरू अरू निकाय जस्तो सधैँको लागि भएको भए भा, यो त जति वर्षसम्म रोके पनि केही पनि हुँदैन थियो होइन त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यति धेरै लगानी गर्दा अब जस्तो अट्ठाइस हजार मेगावट बनाउने भने छ लगानीकर्ताहरूलाई केही अलिकति के बेनिफिट हुने खालको नीति नियम आयो भने पो अब लगानी गर्दै जान्छ नि त होइन सधैँ फेरि नि गणेश जस्तो प्रमोटरले सेयर बेच्दै गर्दा त्यो पब्लिकमा जाने भयो होइन अर्को प्रमोटर नहुने भयो कि पब्लिकमा जाने भयो होइन पब्लिकको पैसा फस्छ डुब्छ भन्ने लाग्छ हामीलाई त्यो तपाईँलाई त्यो त्यो विश्वास त कसरी हुने होइन सबभन्दा ठुलो कुरा चाहिँ पब्लिकले अब कतिपय ठाउँमा हेर्दाखेरि हुइमलाई हेरेर पैसा हाल्छन् हुइमलाई हेरेर पैसा हाल्नु हुँदैन हाम्रो पब्लिक सोझा छन् त्यो कम्पनीले प्रत्येक तिन महिनामा उसले आफ्नो ब्यालेन्स सिट पेस गर्नुपर्छ उसले आफ्नो डिस्क्लोजर गर्नुपर्छ यो यो भइरहेको छ भनेर त्यसलाई हेरेर त्यसको ब्यालेन्स सिटलाई हेरेर पैसा हाल्नु पऱ्यो होइन जस्तो यहाँ कतिपय कम्पनी जलविद्युत बाहेकै अरू अरू कम्पनीको पनि त्यो त्यसको त्यसले त्यति ते बेनिफिटै दिँदैन त्यो खालको बढाइरहेको छ पैसा होइन त्यसले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ सचेत हुनुपर्छ पैसा हाल्नको लागि होइन उहाँहरू सचेत भइदियो भने त्यो त बढ्दै बढ्दैन अब झन् सबै पब्लिक सबै प्रमोटर पब्लिक भइदियो भने त त्यसको त रेटै हुँदैन नि घटेर तल आइहाल्छ नि थोरै पैसा थोरै मात्रै मार्केटमा छ भने पो चलखेल गर्ने धेरै भन्ने हुन्छ त फेरि प्रमोटरको सेयर पनि तल आएपछि त त्यो बजारमा धेरै फ्लो हुन्छ त्यसले गर्दा फेरि मार्केटमा होइन मार्केटमा त्यो मार्केट त्यसको रियल भ्यालु पाउँछ नि होइन कसैले खेलेर जस्तो सयको त हजार दुई हजार तिन हजार पुऱ्याउने भन्ने हुँदैन त्यसको रियल भ्यालु जे हो त्यही भ्यालु पाउँछ होइन त्यसले गर्दाखेरि जति लगानीकर्ताहरू छन् उहाँहरूले पैसा हाल्दा चाहिँ कम्पनीको ब्यालेन्स सिट हेरेर हाल्नुपर्ने भन्ने हुन्छ त्यसले गर्दाखेरि यसलाई कति वर्ष रोकेर रा, राम्रो हुने भन्ने चाहिँ होइन रोक्दाखेरि झन् नराम्रो चाहिँ के हुँदो रहेछ भने थोरै सेयर त्यहाँ हुँदो रहेछ खुल्या त्यसैलाई ट्रेड गरेर पैसा बढाबडाई गर्ने हुँदो हुँदोरहेछ बरु खोलिदियो छिटै खोलिदियो भने धेरै <laughs> सेयर बजारमा हुन्छ त्यस कारण मान्छेले किन्दै किन्दै बजार मूल्यमा जुन रियल रियल भ्यालु हुन्छ त्यसको लागि प्रमोटर बेच्नुपर्छ खोल्न दिनुपर्छ र त्यो खोलिसकेपछि उसले अर्को प्रोजेक्ट पनि बनाउँदै जानु पर्यो अन्त लगानी गर्दै जानु पर्यो होइन उसलाई त कम्तीमा त्यो व्यापार बढाउनको लागि पनि त केही सुविधाहरू त पाउँदै जानु पर्यो कम्पनीको प्रमोटर सेयर चाहिँ त्यही कम्पनीमा राखिरहेर अर्को आयोजना बनाउनको निमित्त त्यो जुन आयोजनाबाट उत्पादन भइरहेछ त्यसबाट अर्को व्यवस्था मिलाउन सकिँदैन त्यसमा अनि जस्तो कम्पनीको अहिले यो एक दुई वर्ष दुई तिन वर्षको हेर्दाखेरि अब थुप्रै प्रोजेक्टहरू चाहिँ नाफामा छैनन् मेजर कुराहरू जस्तो अहिले यसपालि पनि हेर्नुभयो एकतिसवटा प्रोजेक्टहरूले चाहिँ त्यो के अरे भने जति बिजुली बेच्न पाएको छैनन् होइन र थुप्रै खालका समस्या अनि कतिपय प्रोजेक्टहरू चाहिँ बनिसकिसकेपछि पनि ट्रान्समिट भएको छैनन् यस्ता खालका समस्याहरू छन् अनि अर्को कुरा जस्तो दुई तिन वर्ष अगाडि सात पर्सेन्ट आठ पर्सेन्ट नौ पर्सेन्टभन्दा तल ब्याजमा थियो सबै अहिले तेह्र चौधमा पुग्यो त्यसले गर्दाखेरि फाइनेन्सियल अलिकति अप्ठ्यारो परेको छ त्यसले गर्दा कतिपयले डिभिडेन्ड दिन सकेका छैन त्यो डिभिडेन्ड नदिएको कारणले गर्दाखेरि अर्को प्रोजेक्टमा लगानी गर्न सकेका छैनन् र त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भने पहिला सानसानो प्रोजेक्टहरू बनाएको थिएँ थुप्रै प्रवर्धकहरूले अहिले त्यस कम्पनीहरूले अब फेरि राइट्सहरू उठाएर रा, अब ठुल्ठुला प्रोजेक्टहरू पनि किनभने एक्सपर्टिज बढ्यो आत्मबल बढ्यो होइन अनुभव बढ्यो त्यसले गर्दाखेरि ठुल्ठुला प्रोजेक्टहरू बनाउन सुरु गर्न थालेका छन् त्यो पनि एउटा बजारको विकासै भन्नु पऱ्यो होला होइन यो लकिङ ट्रेड राख्दा नि जुन आयोजना घाटामा छन् जुन चाहिँ प्रफिटमा छैनन् तिनीहरूको प्रमोटर सेयर चाहिँ बेच्न नमिल्ने भन्ने व्यवस्था गर्न मिल्दैन होइन अब जस्तो प्रमोटर घाटामा भयो भने त्यस त्यसको सेयर जस्तो तपाईँ तिन चार वर्ष पाँच वर्ष अगाडि हेर्नुहुन्छ भने घाटामा भएको सेयरको मूल्य पचास हुन्थ्यो त्यो प्रमोटरले बेच्यो भने पचासै बेच्छ नि होइन स्थिति जे छ त्यही अनुसारको रेट पाउने त हो नि त्यस कारण बेच्नै नपाउने भन्ने चाहिँ अब त्यो चाहिँ एकदमै राम्रो होइन तर त्यसको फियर मार्केट भ्यालु के हो भने चाहिँ मार्केटले तय पर्छ र एकजनाले न्युज निकालेर उचालेर यसको बढाइदिने होइन कि त्यही त अब जस्तो जलविद्युतको कुरा होइन नि अरू अरू कुरामा पनि हेर्नुहोस् न एकैचोटि मार्केट बढाइ बढाइदिन्छ सबैले किन्छन् त्यो भिडको पछि लागेर किन्नु भएन होइन पैसा जो इन्भेस्टर छ जोसँग हजार रुपियाँ छ हजार पनि त उसको लागि भ्यालु होला नि त्यस कारण हजारकै सेयर किन्यो भने पनि यहाँ त के छ भने चान्स लिउन भनेर हजार दुई हजार पाँच हजारको सेयर किनिदिन्छन् त्यसरी किन्ने भन्दा पनि रियल त्यसको मार्केट भ्यालु हेरेर त्यसको ब्यालेन्स सिट अध्ययन गरेर पैसा लगानी गरिदियो भने यो कति रोक्ने र नरोक्नेसँग त्यति ठुलो okay. मतलब हुँदैन ओके हुन्छ okay. रातोपाटी विशेष मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि नेपालको ऊर्जा क्षेत्र आगामी वर्षहरूमा कसरी अघि बढ्छ वर्तमान स्थिति के छ भन्ने लगायतका विषयमा विस्तृत जानकारी दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद मलाई पनि मेरा कुराहरू राख्नु दिनुभयो हस् धन्यवाद तपाईँलाई